हाई हेलो नमस्कार सर सम्पूर्णमा फेरि पनि म राजन राई अहिले म कमल गाउँपालिका जिल्ला झापा कमल गाउँपालिका अन्तर्गत यो केर्खा बजारमा छु यो चाहिँ केर्खा बजार तपाईँले देख्दै हुनुहुन्छ भने यतातिर पूर्व पर्छ भने यतातिर चाहिँ उत्तरी साइड केर्खा बजार उत्तरी साइड पर्छ यता चाहिँ चुलाचुली पेल्टिमारी इलामजीलाई यहाँबाट थोरै भित्र पर्छ भने यता चाहिँ सिधै पश्चिम चाहिँ दमकतिर आउन सकिन्छ भने केर्खा बजार यहाँ छ आज म यो केर्खा बजारबाट तपाईँलाई एक किलोमिटर पूर्व दक्षिणमा लाँदैछु र कस्तो लाग्छ तपाईँले मनपर्छ भने सिधा सम्पर्क जग्गा गर्न सक्नुहुनेछ र एक एकठा जग्गा छ बिक्रीमा रहेको र एकदमै मिलेको जग्गा तपाईँले एकट्ठामा दुइटा घर गा, दुईवटा घडेरी मजाको निकाल्न सक्नुहुनेछ भने यो सिधै म तपाईँले पूर्व लगेर थोरै दक्षिण लानेछु र यो जग्गा भएको चाहिँ कमल गाउँपालिका अन्तर्गत वार्ड नम्बर तिन केर्खा बोराटोल भन्छ बोराटोलसम्म म तपाईँले लाँदैछु र यो भिडियो हेरेर तपाईँ पनि सजिलै आफै पनि आउन सक्नुहुनेछ केरखाको बजारबाट थोरै पूर्व आएर अब म यो हाइवे छोडेर दक्षिण लागेँ थोरै दक्षिण गएर पूर्व जानेछु कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अनि मनपर्छ भने रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ म भिडियोको अन्तिममा जग्गाको रेट पनि भन्दैछु अनि दुईवटा फोन नम्बर पनि दिनेछु जग्गा धनीको र थोरै दक्षिण आएपछि म फेरि पूर्व लागेँ र केर्खा बजारबाट एक किलोमिटरको दूरीमा छ र यो कालोपत्रे पिच बाटो छोडेर थोरै छोडेर चाहिँ जानुपर्ने हुन्छ फेरि दक्षिण झर्नुपर्ने हुन्छ यो चाहिँ हाइवेबाट सेकेन्ड हाइवे एउटा पूर्व गएको हाइवे ठुलो बाटो छ भने यो चाहिँ सेकेन्ड बाटो हाइवेको दक्षिणसँग सेकेन्ड ठुलो बाटो हो हाइवेसँगको नजिकैको भने यहाँबाट म सिधै अब यो पिच बाटो छोडेर फेरि म दक्षिण लगेँ दक्षिण सिधै तल सिधै तल सय मिटर जति छ यहाँनिर म जग्गामा आइपुगेको छु भने यो भिडियो चाहिँ तपाईँले देखिसक्नुभयो कन्टिन्यू हेर्नु हुने अलि यो पहिले पनि मैले च्यानलमा हालेको थिएँ उहाँले फेरि पनि हालिदिनुहोस् पहिले चाहिँ प्राइस फिक्स थिएन अहिले चाहिँ प्राइस फिक्स गरेर हालिदिनुहोस् मिल्ने ठाउँसम्म हालिदिनुहोस् भएको हुनाले मैले फेरि हाल्दैछु भने यतापट्टि बाटो बिस फुटे छ भने दक्षिण साइडमा जग्गाको दक्षिण साइडमा बाटो बिस फुटे छ भने यो पश्चिम साइडमा बाटो सोह्र फुटे मैले तपाईँले लिएको बाटो चाहिँ यो भने माथिदेखिको घर चाहिँ कालोपत्र पिच भएको चाहिँ यो घरको बिचको जग्गा हो र योबाट सोह्र फुटेज छ भने वरिपरि यो प्लटिङै प्लटिङ छ र गाउँको बिचमा पर्छ र दक्षिण पश्चिम भएको छ भने जग्गाको मुख चाहिँ छैसठी फिट छ र तपाईँले यहाँ तेत्तिस तेत्तिस फिटको दुइटा घर दुईवटा घर यदि बनाउन सक्नुहुनेछ कोही दाजुभाइ साथी साथी सँगै साथ बस्न साथ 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 चाहनुहुन्छ भने चा एउटा एकदम राम्रो छ हाइवे नजिकै बजार नजिकै स्कुल क्याम्पस नजिकै एउटा सँगै बसौँ भन्नेहरूलाई चाहिँ एकदम राम्रो अवसर पनि हुनेछ र त्यसो गर्दा जग्गा पनि अलिक सस्तो पाउनु होला तपाईँले भने यहाँबाट हेर्दाखेरि पछाडिको सिमाना यहाँ पोल तपाईँले तल देख्नुभयो भने सिधै यो पश्चिम साइडको बाटो सोह्र सा छ भने यता तल साइड चाहिँ दक्षिण योबाट सिधै दक्षिण चाहिँ यता बिस बाटो छ सिधै यो चाहिँ निकास भएर गएको छ भने वरिपरि घरै गर्छ गर गाउँको बिचमा छ यो जग्गा जग्गा जम्मै एकखा क्षेत्रफल यस्तो छ यहाँ यो बाटो मैले ठिका कर्णालमा पर्छ भने सिधै माथि आएको बिच बाटो चाहिँ सिधा माथि पर्छ भने सय मिटर जति माथि पर्छ अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा कमल गाउँपालिका वार्ड नम्बर म पर्छ भने केर्खाको चाहिँ यो बोराटोल भन्छ तपाईँ सजिलो गरी बोराटोल बनाउन सक्नुहुन्छ भने जग्गा जम्मा जम्मी एक छ र जग्गा चाहिँ पश्चिम दक्षिण मोडा भएको तपाईँले हेर्नुभयो भने बाटो एक साइड बिस फुटे देख्नु भने अर्को साइड चौरा फुटे बाटो छ र हाइवेबाट यो सिधा हाइवेबाट हेर्यो भने चाहिँ पाँच सय मिटरको दुरी मात्र पर्छ भने तेल बजारबाट चाहिँ एक किलोमिटरको दूरीमा यहाँ आउन सकिन्छ र यो जग्गाको मूल्य चाहिँ एक एकठा जग्गाको मूल्य चाहिँ जमजमी तेइस लाख राखिएको छ र त्यसमा तपाईँ सिधै पास गर्नुहुन्छ भने एकदम मिलाइ ठाउँ पनि राखिएको छ र तपाईँले सिधा सम्पर्क चाहिँ जग्गा धनीसँग गर्न सक्नुहुन्छ भिडियो कम्तीमा दुइटा नम्बर दिएको छ तपाईँले कुनै पनि नम्बरमा कन्ट्याक्ट गरिकन तपाईँले रेटको विषयमा मिलाइ लिन सक्नुहुनेछ